संगीतको यो विशेष मञ्चमा यी युवाले कस्तो बाजी मार्ने हुन्? तपाईको नाम भन्नुस् न। नरेश पातली। नरेश पातली हजुर कहाँबाट आउनुभयो? म बझाङबाट। बझाङ मान्छे पनि पातलो नै हुनुहुन्छ रहेछ। ए सरी। बझाङ देखि के गर्नुहुन्छ? धनगढी बस्नुहुन्छ? नै यता पढाइ हो। पढाइ हो? के पढ्दै हुनुहुन्छ? म उ त्यो कमर्स पढ्दै छु। कमर्स पढ्दै छ। सुनौ त तपाईँ कस्तो गाउनुहुन्छ? उजी ते रगै यहरे रगै नतिजा फै तिर परे रगै हिजो निम्त दी दिलमा बास्न हिजो निम्त दी दिलमा बास्न अज काण तरले बरे रगै उजी ते रगै यहरे रगै उजी ते रगै भाइ म अचम्म लाग्यो कि त्यो गीत त तिमीले कहीँ कहीँ चाहिँ मिलेको छ है तर होइन कहीँ कहीँ त मिलेकै छ नि त धेरै बिग्रियो होइन कहीँ कहीँ चाहिँ मिलेको तपाईँ अर्को गीत गाउनुहोस् त कस्तो गाउनुहुँदो रहेछ सङ्गीतले मन शान्त तुल्याउँछ सङ्गीतले मन शान्त तुल्याउँछ सङ्गीतले सब दुःख भुलाउँछ सङ्गीतले सब दुःख भुलाउँछ लामो छ बाटो हिँड्दै जाऊ सङ्गीतले नै ल छ भेटाउँछ रिस राग राम्रै छ फेरि फेरि गाउ फेरि ट्राई गर ट्राई गर सुरुदेखि आलापदेखि सानी सप पप नि स पप नि स पप नि स उजिते र गई यहारे र गई नतिजा फैतिर पारे र गई भाइ नरेशजी हजुर सर भन्नु बधाई छ तपाईँलाई थ्याङ्क यू सर किन बधाई भन्ने थाहा छ थ्याङ्क यू किन बधाई भन्ने थाहा छ खै छ थाहा तपाईँले गाएको कुनै कुनै ठाउँमा चाहिँ मिल्यो अरे क्या सर तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ नरेशजी हेर्छु कुन हेर्नु भएको छ अन्तिम नेपाली चलचित्र कुन हेर्नु भएको थियो दुई रुपियाँ पनि हेरेको थिएँ अरे ल बधाई छ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु यति आउँछ अरू त जे होस् बझाङका नरेश पातली बाहिर केही हदसम्म सुरिलो देखिएकै हुन् आगामी दिनमा यिनको सुर अझै मिल्दै जाओस् यति त भन्न सकिन्छ नै